अर्को तर्फ भ्रष्टाचार तीव्र र व्यापक रूपले बढिराखेको छ। यही केही महिना यता मात्रैका केही काण्डहरू हेरौँ भने काली लाग्छ। चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे ललिता निवास को जग्गा कब्जाको काण्ड होस्, वा सुन तस्करीको कुरा हो, यो लामो भ्रष्टाचारको श्रृङ्खलामा केही पछिल्ला उदाहरण मात्र हो। तर सबैभन्दा दुर्भाग्यको कुरा हेर्नुहोस्, यहाँ भ्रष्टाचार भयो भन्ने मात्र होइन, भ्रष्टाचार आफैमा महारोग हो। त्योभन्दा पनि सबैभन्दा चिन्ता लाग्ने कुरा के हो भने यी सबै प्रकारका भ्रष्टाचारमा सिङ्गो राज्य संयन्त्र संलग्न रहेको छ। राजनीतिक दल र दलका नेताहरू संलग्न रहेका छन्। स्वयं देशको गृहमन्त्री, गृह मन्त्रालय जसले शान्ति सुरक्षा दिनुपर्छ, अपराध नियन्त्रण गर्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ, त्यही गृह मन्त्रालय र गृह मन्त्रालय सञ्चालन गर्ने मन्त्री प्रधानमन्त्री यी भ्रष्टाचारका काण्डहरूमा संलग्न भएका छन्। त्यस कारण सरकारकै तर्फबाट सुन पक्रेको छ, सरकारको आधिकारिक निकायले त्यसको अनुसन्धान गरेको छ। अहिलेसम्म विदेशी 3 विदेशी नागरिक सहित 18 गिरफ्तारी गरिसकेका छ, अनुसन्धानमा ल्याइएको छ। अरू सुन तस्करहरूको नजिक नै सरकार पुगेको छ। मुख्य त सुन तस्करहरूमाथि आक्रामक ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दा अहिले उहाँहरूले उहाँहरूको माग बदलिरहन्छ। सुरुमा उहाँले के भन्नुभयो, गृहमन्त्रीको राजीनामा नदिकन संसद चल्न दिइन्न भनेर संसद अवरुद्ध गर्नु पहिलोपटक हो। यहाँलाई राम्रोसँग थाहा छ, अर्थ मन्त्रालय मातहतमा रहेको आन्तरिक राज्य र भन्सार कार्यालयले त्यो एक्सरेमेसन हेर्छ, त्यसपछि चेक जाँच पास गर्छ, त्यसपछि के हुन्छ गेट पास दिन्छ, गेट पास पाएपछि के हुन्छ प्रहरीले छोडिदिन्छ। यहाँ गृह मन्त्रालय उहाँहरूले मागे के थियो गृहमन्त्रीको राजीनामा, त्यसपछि फेरि पछिल्लो चरण के आयो, अहिले हिजोबाट उहाँले के गर्नुभयो, उच्च स्तरीय संसदीय छानबिन समिति चाहियो भन्नुभयो, र आज के भन्नुभएको छ, अब छानबिन समिति चाहियो भन्नुभएको छ हो। हिजोसम्म उहाँ संसदीय छानबिन समिति चाहियो, बिहान बालोटारमा चाहिँ एउटा खालको सहमति पनि भएको थियो होइन, सामान्य प्रधानजीसँग बसेर नेकपा एमालेका सदस्य नेता अध्यक्षको केपी ओलीजीसँग एउटा सहमति भयो, अब संसद चल्न दिने। तर उहाँबाट यहाँ आउँदा फेरि के भयो, उहाँहरू बदलिनु भयो, संसद अवरुद्ध गर्नुभयो, र आज चाहिँ उहाँले छानबिन समिति बनाउनै पर्छ भन्ने चाहिँ हाम्रो के कुरा छ भने, सरकारकै तर्फबाट व्यवस्थित ढङ्गले अनुसन्धानको प्रक्रिया चाहिँ अब अन्तिम समय पुगिसकेको छ होइन, अपराधीहरू पक्रेका छन्, सुन तस्करहरू पक्रेका छन्, छापा मारिएको छ, सुन गाल्ने मेसिनहरू गिरफ्तार परेका छन्। त्यस कारण गर्दा यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई अनुमुक्ति दिने, कसै कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसायसहित उहाँले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नुभएको छ, उहाँहरूको नियतमा आशंका छ, र सरकारको तर्फबाट त्यो छानबिन समिति बनाउने प्रक्रियामा सहमत हुँदैन। यो नेपाली समाज र नेपाल राष्ट्रको आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए, ती हजारौँ शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौँ करोडौँ जनताका सपना साकार पार्ने लडाइँ हो। यो लडाइँ सुरु भएको छ, मलाई खुसी छ तपाईँहरू जस्तो युवा विद्यार्थीहरूले यो विषयमा, यो पक्षमा सरकारलाई, समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नुभएको छ, आउने दिनमा हेर्दै जानुहोला, अरू फाइल खुल्दै जानेवाला छन् र त्यति बेला तपाईँहरूको समर्थनको महत्त्व निकै ठुलो हुनेवाला छ। ग्राउन्डमा समर्थन प्राप्त नभइकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जितिने लडाइँ यो होइन, आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्नेछौँ। त्यस कारण तपाईँ विद्यार्थी साथीहरूसँग जो अहिले मोर्चासँग सम्बद्ध हुनुहुन्छ, समाजवादी मोर्चाको आफैमा एउटा ठुलो जिम्मेवारी छ, त्यो कुरा हामीले यो मोर्चा गठनको घोषणा गर्दै भनिसकेका छौँ, र आज तपाईँ विद्यार्थी, यो मोर्चा सम्बद्ध विद्यार्थीहरूसँग म अपिल गर्न चाहन्छु, यो ब्याटल हो, हामीले जित्नै पर्छ, यो ब्याटलमा हामी सबै लामबद्ध हौँ, एउटै
चाहिँ उद्देश्य प्रति समर्पित भएर एउटा नयाँ युगको जे परिकल्पना हामीले संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत गरेको हो